साथीहरु तपाईले आफ्नो YouTube च्यानल मोनेटाइज त कुनै न कुनै दिन अवश्य पनि गर्नै पर्छ। तपाईले आज नभए भोलि, भोलि नभए पर्सि, पर्सि नभए तपाईले 1 महिना, 1 महिना नभए 2 महिना, 3 महिनामा तपाईले आफ्नो च्यानलमा ग्रो गर्नु गएर आफ्नो च्यानलमा राम्रो भ्युज ल्याउनु भयो भने तपाईले आफ्नो च्यानल मोनेटाइज त गर्न पर्ने नै हो एक दिन। र तपाईले आफ्नो च्यानल मोनेटाइज गर्नुभन्दा पहिला मैले यो भिडियो तपाईको लागि बनाएको छु। एकदम ध्यान दिएर यो भिडियो हेर्नु होला र कुन प्रक्रियाले मोनेटाइज गर्दा तपाईलाई धेरै पैसा आउँछ, कुन प्रक्रियाले मोनेटाइज गर्दाखेरि तपाईलाई पैसै आउँदैन। तपाईले ध्यान दिएर यो भिडियो हेर्नु होला। पहिला युट्युबमा एउटै माध्यमबाट मात्र तपाईलाई च्यानल मोनेटाइज गर्न मिल्थ्यो र अहिले चाहिँ तपाईलाई दुई प्रक्रिया दुईटा तरिकाबाट तपाईले आफ्नो च्यानल मोनेटाइज गर्न मिल्छ। त्यो कारणले तपाईले ध्यान दिएर बसिन यो भिडियो हेर्नु होला। तपाईले आफ्नो मोबाइलको वाइटी स्टुडियो खोलेर हेर्नुस्। वाइटी स्टुडियो मोबाइलको वाइटी स्टुडियो खोल्नुस् र युट्युबर जति पनि युट्युब च्यानल छ नि तपाईलाई सबैलाई थाहा छ होला कि मोबाइलमा यो वाइटी स्टुडियो भन्ने के हो भने तपाईँलाई थाहा भएकै कुरो सबैलाई थाहा नै छ। अब तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर आएर यो अर्ड लेखेको छ। अर्डमा तपाईँले क्लिक गर्नुहोस्। अर्डमा क्लिक गरेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर तपाईँले यहाँ देखाउँछ तपाईँलाई यहाँ पहिला कुन थियो भनेपछि पहिला तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर तपाईँले 1000 सब्स्क्राइब 4000 घण्टाको वाच टाइम र 10 मिलियन भ्युज चाहिन्थ्यो। तपाईँले सर्ट भिडियो बनाउनुहुन्छ भने तपाईँलाई 10 मिलियन भ्युज चाहिन्थ्यो र तपाईँले लङ भिडियो बनाउनुहुन्छ भनेपछि तपाईँलाई 4000 घण्टाको वाच टाइम र 1000 सब्स्क्राइब चाहिन्थ्यो। यहाँ तपाईँले यहाँ पुरै क्लियर तरिकाले राम्रो तरिकाले तपाईँले यहाँनिर सो गरेर तपाईँले यहाँनिर आफै देख्न पनि सक्नुहुन्छ। मैले माने तपाईँको आफ्नो युआइटी स्टुडियो खोल्दा पनि तपाईँले राम्रोसँग ध्यान दिएर तपाईँले हेर्नु पनि पक्कै पनि यहाँ देख्न सक्नुहुन्छ। यो भागमा तपाईँले यहाँनिर देख्नु होला जुन तपाईँले देख्नु भएको छ यो भागमा। र अहिले तपाईँलाई अलिकति नयाँ फ्युचर तपाईँले के देखाइदिएको छ तपाईँले देख्न सक्नुहुन्छ यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ यहाँ माथि आएर तपाईँले देखाइदिएको छ 1000 सब्स्क्राइब पाइने ठाउँमा तपाईँलाई 1000 सब्स्क्राइब तपाईँले जुन मोनेटाइज गर्नलाई 1000 सब्स्क्राइब चाहिन्थ्यो नि त्यो सब्स्क्राइब नभएर तपाईँले यहाँदेखि लिएर तपाईँले यहाँनिर देखाइदिएको छ 500 सब्स्क्राइब मात्र तपाईँले यहाँ देखाइदिएको छ। ध्यान दिएर हेर्नुहोस् न तपाईँले यहाँनिर 500 सब्स्क्राइब मात्र देखाइदिएको छ। अनि अलिकति तल आएर तपाईँले हेर्न सक्नुहुन्छ जुन तपाईँले देख्न सक्नुहुन्छ अलिकति तल आएर तपाईँले हेर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ यहाँ तपाईँले 4000 घण्टाको वाच टाइम चाहिन्थ्यो भने तपाईँले यहाँनिर 3000 घण्टा मात्र देखाइदिएको छ। त लङ भिडियो हाल्नुहुन्छ भने तपाईँले हेरिरहनु भएको छ मेरो लङ भिडियो यस्तो खालको तपाईँले भिडियो हाल्नुहुन्छ भने तपाईँलाई सिर्फ 3000 घण्टाको वाच टाइम मात्रै पुरा गर्न देखाइदिरहेको छ। र तपाईँले सर्ट भिडियो हाल्नुहुन्छ भने तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 3 मिलियन भ्युज मात्र तपाईँले देखाइदिएको छ। सिर्फ 3 मिलियन भ्युज मात्र तपाईँले देख्न सक्नुहुन्छ 3 मिलियन भ्युज मात्र तपाईँलाई पुरा गर्न देखाइदिएको छ। अब तपाईँले दुईटा भाग देखाइदिएको छ 500 सब्स्क्राइब र त्यसपछि 3000 घण्टाको वाच टाइम 3 मिलियन भ्युज है त। अनि अलि तल आएर तपाईँले देखाइदिएको छ यहाँनिर 1000 सब्स्क्राइब 4000 घण्टाको वाच टाइम र 10 मिलियन भ्युज। अब हामीले कुनमा मोनेटाइज गर्नु तपाईँले पनि च्यानल मोनेटाइज गर्न दिक्दै अवश्य पनि पर्छ किनकि तपाईँले युट्युब च्यानल खोल्नु भएको छ भने दिन एक दिन तपाईँले आफ्नो च्यानल ग्रो गरेर आफ्नो च्यानलमा तपाईँले मोनेटाइज गर्नै पर्छ। सो कारणले गर्दा तपाईँ ध्यान दिएर भिडियो हेर्नु होला। अब तपाईँले यहाँनिर लाग्छ होला कि हो हामी त अब 1000 सब्स्क्राइब चाहिन्छ 500 सब्स्क्राइबमै हामीले मोनेटाइज गर्छौँ त्यसपछि 3000 घण्टामै हामीले वाच टाइम भएपछि मोनेटाइज गर्न सकिन्छ र सर्ट भिडियो हाल्ने 3 मिलियन भ्युज आए पनि मोनेटाइज गर्न सक्ने छ भने ढुक्क हुनुभएको छ होला। र ध्यान दिएर यो भिडियो तपाईँ ढुक्क हुनुभन्दा पहिला तपाईँले भिडियो ध्यान दिएर हेर्नु किनकि यो हाफ मोनेटाइज भनेर भन्छ युट्युबमा। यसलाई भन्छ 500 सब्स्क्राइब 3000 घण्टाको वाच टाइम र 3 मिलियन भ्युज सर्टमा तपाईँले 3 मिलियन भ्युज ल्याएर तपाईँले आफ्नो च्यानल मोनेटाइज गर्नु भने यसलाई हाफ तपाईँले यति यो 500 सब्स्क्राइब तपाईँले यहाँनिर त यो अप्लाई नाउको बटन तपाईँले देख्नु भएको छ नि यहाँनिर यो अप्लाई नाउ लेखेर आएको छ यो बटन ब्ल्याक कलरमा भएपछि तपाईँको यहाँदेखि तपाईँको च्यानल मोनेटाइज हुन्छ है त। मोनेटाइजको लागि तपाईँलाई अप्लाई गर्न देखाइदियो तर तपाईँले ध्यान दिनु होला 500 सब्स्क्राइब 3000 घण्टाको वाच टाइम र 3 मिलियन भ्युजमा तपाईँले कदापि पनि आफ्नो च्यानल मोनेटाइज नगर्नु होला किनकि तपाईँले यस्तो गरेर तपाईँले आफ्नो च्यानल मोनेटाइज गर्नुभयो भने चाहिँ तपाईँले 1 रुपियाँ 1 सुक्का पनि तपाईँले युट्युबदेखि कमाउन सक्नुहुन्न। ध्यान दिएर यो भिडियो हेर्नुहोस् तपाईँले 3000 घण्टाको वाच टाइम 500 सब्स्क्राइब 3 मिलियन भ्युज ल्याएर कुनै पनि माध्यमबाट तपाईँले आफ्नो च्यानल हाफ मोनेटाइज गर्न लाउनु भएको छ यो भिडियो ध्यान दिएर हेर्नुहोस् नगर्नु होला। मैले वास्तवमा तपाईँलाई भनिसकेको छु पहिले जानकारी दिएको छु योमा तपाईँले अप्लाई नाउ देखाएपछि यसमा अप्लाई नाउ नगर्नु होला तपाईँले च्यानल मोनेटाइज नगर्नु होला तपाईँले 1 रुपियाँ पैसा पनि आउने छैन। तर तल आएर तपाईँले देख्नुहुन्छ तल सार पनि तपाईँ 10 यहाँ तल आएर 1000 सब्स्क्राइब 4000 घण्टाको वाच टाइम 10 मिलियन भ्युज योमा आएपछि तपाईँले यहाँदेखि तपाईँले योमा मोनेटाइज गर्नु होला। योमा मोनेटाइज गरेपछि तपाईँले धेरै पैसा लाखौँ पैसा युट्युबदेखि कमाउन सक्नुहुन्छ। र मैले यो कुरालाई तपाईँले आफ्नो दिमागमा ल्याउनु होला कुनै न कुनै दिन तपाईँले आफ्नो युट्युब च्यानल अवश्य पनि तपाईँले मोनेटाइज गर्नुपर्ने यो कुरालाई आफ्नो दिमागमा लिएर काम गर्नु होला ताकि तपाईँले पछि गएर मलाई कुनै मेरो भिडियोमा कुनै पनि कमेन्ट नगर्नु होला कि पछि गएर मेरो च्यानल यस्तो भयो मेरो च्यानलबाट 1 रुपियाँ पनि पैसा आएन भनेर मलाई कमेन्ट नगर्नु होला। मैले तपाईँलाई पहिले जानकारी दिइसकेको छु ताकि तपाईँलाई नयाँ नयाँ साथी हुन्छ जति पनि भर्खरमा तपाईँ युट्युबमा आउनुभएको तपाईँलाई गाह्रो होला भनेर मैले पहिला नै भिडियो बनाएर तपाईँलाई हालिदिइसकेको छु। ध्यान दिएर आफ्नो च्यानलमा लगनशील भएर अगाडि बढ्नु पक्कै पनि एकदम अवश्य सक्सेस युट्युबर बन्नुहुनेछ। पक्कै पनि आजको भिडियो मन पऱ्यो होला मन परेको भिडियोमा एक लाइक गरिदिएर नजिकै रहेको सब्स्क्राइब बटन छ त्यो सब्स्क्राइब बटन पनि थिचिदिनुहोस् नयाँ साथीभाइ र भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर सब्स्क्राइब भएको भए सबै गरिदिनु होला ताकि यस्तै भिडियो यहाँदेखि हेरिरहनु पाउनुहुन्छ। मिल्नु होला अब अर्को भिडियोमा।